तिमी नमिलेको भए नै बेस हुन्थ्यो, भिक्कारमा प्रेमसँग दुश्मनी भयो मेरो। समय त्यो तराजु हो जसले तपाईँको खराब दिनहरूमा तपाईँका आफन्तहरूको तौल देखाइदिन्छ। आज त मृत्युले पनि वचन लगाएर गयो, त जिउँदै मरेकी मान्छे तँलाई लान मिल्दैन भनेर गयो। अरूको नजरमा सधैँ राम्रो भइ नै रहनुपर्छ भनेर सोच्नु पनि एउटा भ्रम मात्रै रहेछ हजुर, किनभने पूजा सकिएपछि यहाँ फुल पनि त कसिङ्गर जस्तै लाग्न थाल्छ। मृत्युले खोज्दै थियो रे मलाई, त्यति नै बेला उसका यादहरूले हप्काएर भने रे, यति सजिले कसले मर्न दिन्छ र यसलाई प्रेम गर्ने पाप जो गरेकी छ। घडीको सुई जस्तो हो मित्र जिन्दगी पनि, सही भयो पनि गलत भए पनि चलिरहनु पर्ने। म आफ्नै हालतमा रमाएको मान्छे, दुनियाँसँग कुनै गुनासो छैन, दुनियाँले त मलाई धेरै नाम दिएको छ। जिन्दगी एउटा सेल्फी जस्तै हो हजुर, फोटो राम्रो नआए पनि मुस्कान चाहिँ देखाउन पर्छ। एक्लै हिँड्न सिक्नुहोस् हजुर, अरूले साथ तबसम्म मात्र दिन्छन् जबसम्म उनीहरूलाई तपाईँबाट फाइदा मिल्छ। अर्कै दुनियाँमा छु आजकल, जहाँ बिहान उठ्दा घाम होइन काम आउँछ, अनि साँझ पर्दा जुन होइन आफ्नाहरूको याद आउँछ। मान्छेको अगाडि बोल्ने शब्द र गरिने व्यवहार त निकै योग्य थियो तिम्रो, तर म माथि गरेको त्यो अप्रिय व्यवहार निकै दर्दनाक थियो। कुनै दिन रुँदै तिमीलाई एउटा कहानी सुनाएको थिएँ, मेरो दुर्भाग्य आज तिमीले त्यही कहानी दोहोऱ्याई छाड्यो। छहरा जस्तै भएको छ जिन्दगी, हेर्दा सबैले सुन्दर देख्छन् तर ढुङ्गामा ठोक्किनेको पीडा आफूलाई मात्रै थाहा हुन्छ। थाहा छैन जीवनको पानाहरूमा के लेखिएको हुन्छ, तर तिमी जस्तो धोकेबाज कसैको जीवनको पानामा नपरोस्।